नमस्ते सबैजनालाई। आज चाहिँ हामी केमिस्ट्रीको नयाँ सिलेबसको बारेमा हेर्न जाँदैछौँ। सो केमिस्ट्रीको नयाँ सिलेबस यानि कि 2077 को सिलेबस, ठिक छ। केमिस्ट्री न्यू सिलेबस 2077 मा सिडिसीद्वारा एप्रुभ भएको यो करिकुलम हो, सिलेबस हो। र अब केमिस्ट्री भन्दा बित्तिकै हामीले कुनै पनि म्याटरको कम्पोजिसनको बारेमा हामीले पढ्छौँ मेनली, हैन। अब त्यसको मलिक्युलहरूको बारेमा, त्यसको एटमहरूको बारेमा, त्यो सबै कुराहरू हामीले केमिस्ट्रीमा पढ्छौँ। सो केमिस्ट्रीको एकदमै धेरै ब्रान्च हुन्छ है। त्यसमा मेन ब्रान्च भनेको के हुन्छ त भन्दा केमिस्ट्रीको मेन ब्रान्चहरू के हुन्छ त भन्दा सुरुमा त एउटा फिजिकल केमिस्ट्री हुन्छ, ठिक छ। फिजिकल केमिस्ट्री। अर्को खालको केमिस्ट्री हुन्छ इनअर्गानिक केमिस्ट्री। अर्को केमिस्ट्री हुन्छ अर्गानिक केमिस्ट्री। सो पुरानो सिलेबसमा हामीले यति तीनटा मात्र पढ्नु पर्थ्यो केमिस्ट्री। अहिलेको सिलेबसमा अझै एउटा नयाँ केमिस्ट्री पनि थपेको छ, जुन चाहिँ हो एप्लाइड केमिस्ट्री। सो केमिस्ट्रीको मेन 4वटा ब्रान्च हुन्छ र यो 4वटा ब्रान्चको डिफ्रेन्ट च्याप्टरहरू चाहिँ हामीले क्लास 11 मा पढ्नुपर्छ। सो अब के च्याप्टरहरू छ, कुन ब्रान्चमा के च्याप्टर पढ्नुपर्छ नयाँ सिलेबस अनुसार, त्यसको कुरा चाहिँ हेरौँ है त हामीले। सो म यसलाई इरेज गर्छु र च्याप्टरको नामहरू म लेखिहाल्छु सुरुमा चाहिँ। सो सबैभन्दा पहिला फिजिकल केमिस्ट्रीको बारेमा हेरौँ है त। फिजिकल केमिस्ट्री। फिजिकल केमिस्ट्री भनेको के हो त भन्दाखेरि यसले मेनली चाहिँ एटमको स्ट्रक्चरहरू, अनि त्यसपछि चाहिँ नि एटमको बिहेभियरहरू, पिरियोडिक क्लासिफिकेसनहरू इलिमेन्टको, यो कुरामा चाहिँ मेनली यस्तै डिल गर्छ। यसमा सबैभन्दा सुरुमा त हामीले बेसिक इन्ट्रोडक्सन हेर्नु पर्यो केमिस्ट्रीको, ठिक छ। फन्डामेन्टल अफ केमिस्ट्री भन्ने एउटा सुरुमा च्याप्टर छ, फन्डामेन्टल अफ केमिस्ट्री। सो यो च्याप्टर चाहिँ सबैभन्दा फर्स्ट च्याप्टर हो। यसमा चाहिँ हामीले त्यही केमिस्ट्रीको हामीले जुनियर क्लासहरूमा पढेको कुराहरूलाई थोरै रिभाइजहरू गर्छौँ। केमिस्ट्रीको इन्ट्रोडक्सनहरू, त्यसको स्कोपहरू के छ, त्यसको बेसिक कन्सेप्टहरू, हैन, यो कुराहरूलाई चाहिँ हामीले यो पार्टमा हेर्छौँ। र सेकेन्ड नम्बरको पार्ट छ, यो पार्टको बारेमा एक्जाममा केही पनि सोध्दैन, यो एक्जामिनेसन पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट छैन। सो सेकेन्ड नम्बरको पार्ट छ स्टोइकियोमेट्री। स्टोइकियोमेट्रीमा मेनली चाहिँ हाम्रो केमिकल रियाक्सनको रियाक्टेन्ट र प्रोडक्टहरूको हिसाबहरू हुन्छ कि यसमा। रियाक्टेन्ट कति बन्यो, प्रोडक्टहरू कति बन्यो, हैन। अब त्यसको भनौँ न भोल्युम कति छ, यो कुराहरूको मेनली स्टडी हुन्छ यसमा। सबैभन्दा पहिला त यसमा हामीले डाल्टन एटमिक थ्योरी र यसको पोस्टुलेटहरूको बारेमा पढ्छौँ। डाल्टन एटमिक थ्योरी भनेको जोन डाल्टन भन्ने साइन्टिस्टले दिएको एउटा एटमको बारेमा थ्योरी हो। यसमा विभिन्न पोस्टुलेटहरू छ। सो त्यो पोस्टुलेटको बारेमा हामीले स्टडी गर्नुपर्छ यसमा। सो अरू चाहिँ हाम्रो ल अफ स्टोइकियोमेट्रीहरू छ है, त्यो कुरा पढ्नुपर्छ हामीले। सायद 4वटा 5वटा कतिवटा ल छ, त्यसको बारेमा पढ्नुपर्छ हामीले। अनि एभोगाड्रो ल भन्ने पढ्नुपर्छ र त्यसबाट चाहिँ हामीले केही कुरा डिडक्ट गर्नुपर्छ, यानि कि केही कुरा डिराइभ गर्नुपर्छ कि मलिकुलर मास र भेपर डेन्सिटीको बिचको रिलेसन के हो, मलिकुलर मास र ग्यासको भोल्युमको बिचको रिलेसन के हो, हैन। त्यसै गरी नम्बर अफ पार्टिकल र मलिकुलर मासको रिलेसन के हो, त्यो हेर्नुपर्छ। र यसमा सबभन्दा इम्पोर्टेन्ट टपिक भनेको एउटा मोल कन्सेप्ट। मोल भनेको के हो, यसको माससँग नम्बर अफ पार्टिकलको मतलब नम्बर अफ मलिक्युल, नम्बर अफ एटम हो, योसँग चाहिँ कस्तो रिलेसन छ त मोलको, त्यो कुरालाई हामीले हेर्नुपर्छ। र मोलको चाहिँ नि भोल्युमसँग कस्तो रिलेसन छ, त्यो कुरा पनि हामीले हेर्नुपर्छ। र त्यसमा बेसिक क्यालकुलेसनहरू हामीले गर्नुपर्छ। र अझ एउटा मेन टपिक छ लिमिटिङ रिएजेन्ट र एक्सेस रिएजेन्ट भनेको के हो, त्यसको बारेमा पढ्नुपर्छ हामीले। र यो इम्पेरिकल फर्मुला र मलिकुलर फर्मुला पनि हामीले पढ्नुपर्छ। र यसमा बेसिक न्युमेरिकलहरू सल्भ गर्नुपर्छ हामीले। यो पार्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ। सो हाम्रो थर्ड नम्बरको पार्ट छ एटमिक स्ट्रक्चर। एटमिक
स्ट्रक्चर। सो एटमिक स्ट्रक्चर भन्ने पार्टमा त हामीले एटमको मोडलहरू पढ्नुपर्छ सुरुमा चाहिँ। सो डाल्टन एटमिक मोडल हामीले माथि नै पढिन्छ, त्यो एकदम पुरानो मोडल हो। सो हामीले पढ्नुपर्ने चाहिँ रदरफोर्डको एटमिक मोडल, त्यसको अब लिमिटेसनहरू पोस्टुलेटहरू के हो त्यो पढ्नु पऱ्यो। बोरको एटमिक मोडल पढ्नुपर्छ र यसको एप्लिकेसन, अनि त्यहाँपछि अब यसको ड्रब्याकहरू के हो होइन, अनि यसको पोस्टुलेटहरू के हो त्यो पढ्नुपर्छ। र एउटा हाइड्रोजन स्पेक्ट्रम भन्ने छ, त्यो पनि हामीले पढ्नुपर्छ। यसमा चाहिँ अब बेसिक डी ब्रोयको वेभ इक्वेसनहरू, हेजनबर्गको अनसर्टिनिटी प्रिन्सिपलहरू पढ्नुपर्छ। अनि प्रोबेबिलिटी भनेको के हो त्यसको कन्सेप्टहरू, यानि कि अब कुनै पनि इलेक्ट्रोन कुन ठाउँमा चाहिँ बढिरहन सक्ने प्रोबेबिलिटी छ त, त्यो कुराहरूको बारेमा हामीले बेसिक कन्सेप्ट लिनुपर्छ। र त्यसपछि क्वान्टम नम्बर भन्ने एउटा इम्पोर्टेन्ट टपिक छ है। 4 किसिमको क्वान्टम नम्बर हुन्छ, यसको बारेमा पनि हामीले पढ्नुपर्छ। र त्यसपछि अर्बिटल भनेको के हो, एस र पी सेपको अर्बिटलको बारेमा हामीले पढ्नुपर्छ, ठिक छ। र एउटा अफबाउ प्रिन्सिपल भन्ने चाहिँ यो त अब एकदम अगाडिदेखि नै पढ्ने प्रिन्सिपल हो, 9, 10 मा नि हुन्छ। सो यो प्रिन्सिपलको बारेमा पढ्नु पर्यो। र त्यसपछि एउटा पाउलिज एक्सक्लुजन प्रिन्सिपल र हन्ट्स रुल भन्ने दुईवटा टपिक छ, यो कुरा पनि हामीले पढ्नुपर्छ, एकदमै इम्पोर्टेन्ट हुन्छ यो कुराहरू। र त्यसपछि चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसन हामीले गर्नुपर्छ। अप टु अब एटमिक नम्बर 30 सम्म चाहिँ हामीले एलिमेन्टको नामहरू जान्नै पर्ने हुन्छ, ठिक छ। र हामीले यो इलेक्ट्रोनिक कन्फिगुरेसन पनि गर्नुपर्छ त्यहाँसम्म। र अब चौथो पार्ट हाम्रो रहेको छ पिरियोडिक टेबल। सो पिरियोडिक टेबल त सबैलाई थाहा नै छ, यो पहिलादेखि नै पढेर आएको कुरा हो होइन। यसमा चाहिँ अब पहिला मेन्डेलिभ पिरियोडिक टेबलको पनि पढ्नु पर्थ्यो, अहिलेको न्यू कोर्समा चाहिँ त्यो मेन्डेलिभ पिरियोडिक टेबल छैन, सो हामीले त्यो पार्ट पढ्नु पर्दैन अहिले चाहिँ। र अरू कुराहरू यसमा के पढ्नुपर्छ त भन्दा एटमिक रेडियस भनेको के हो, न्युक्लियर चार्ज भनेको के हो होइन, पिरियोडिक ट्रेन्ड र पिरियोडिसिटीको बारेमा हामीले पढ्नुपर्छ। अनि त्यहाँपछि आयोनाइजेसन इनर्जी भन्ने एकदमै इम्पोर्टेन्ट टपिक हो, यसको बारेमा पढ्नुपर्छ हामीले। इलेक्ट्रोन एफिनिटी भनेको के हो त्यसको बारेमा पढ्नुपर्छ। इलेक्ट्रोनेगेटिभिटीको क्यारेक्टरहरू पढ्नुपर्छ, यानि कि अब पिरियोडिक टेबलमा कतातिर जाने भने इलेक्ट्रोनेगेटिभिटी घट्छ, कतातिर जाने भने बढ्छ, यो कुराहरू पढ्नु पर्यो हामीले। त्यसपछि मेटालिक क्यारेक्टरको बारेमा पनि पढ्नुपर्छ, ठिक छ। यो कुरा पढ्ने भने चाहिँ यो च्याप्टर खत्तम हुन्छ। अब यसमा चाहिँ अर्को च्याप्टर नम्बर हाम्रो 5 रहेको छ केमिकल बोन्डिङ। केमिकल बोन्डिङ। सो यो केमिकल बोन्डिङमा हामीले भ्यालेन्स सेल, भ्यालेन्स इलेक्ट्रोन र अक्टेट थ्योरी पढ्नु पर्यो, यसको बेसिक इन्ट्रोडक्सन, ठिक छ। पहिला नै पढेर आएको कुरा हुन्छ, सो यसको बेसिक कुराहरू चाहिँ जान्नु पर्यो हामीले। र आयोनिक बोन्ड भनेको के हो र यसको प्रोपर्टी जान्नुपर्छ हामीले। अनि त्यसपछि कोभ्यालेन्ट बोन्ड, कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड भनेको के हो त्यसको जान्नु पर्यो, यसको प्रोपर्टीहरू जान्नु पर्यो। र एउटा मोस्ट इम्पोर्टेन्ट टपिक लेविस डट स्ट्रक्चर भन्ने चाहिँ जान्नुपर्छ। यसमा चाहिँ एस र पी ब्लक एलिमेन्टहरूको केही बेसिक कम्पाउन्डहरूको लेविस डट स्ट्रक्चर हामीले गर्नुपर्ने हुन्छ। त्यसपछि रेजोनेन्सको बारेमा हामीले पढ्नु पर्यो, ठिक छ। र भिएससिपिआर थ्योरी भन्ने एउटा छ, त्यो थ्योरी पढ्नुपर्छ। अनि एउटा केही मलिक्युलको सेपहरू चाहिँ त्यही थ्योरीको आधारमा हामीले गराउनु पर्ने हुन्छ। त्यसपछि भ्यालेन्स बोन्ड थ्योरीको बारेमा पढ्नुपर्छ, हाइब्रिडाइजेसनको बारेमा। अनि त्यसपछि चाहिँ नि एस र पी अर्बिटल भएको हाइब्रिडाइज एलिमेन्टहरू कस्तो हुन्छ त्यसको बारेमा पढ्नुपर्छ हामीले। अनि त्यसपछि बोन्डको क्यारेक्टरिस्टिकहरू केही पढ्नुपर्छ, जस्तै बोन्ड लेन्थ, आयोनिक क्यारेक्टर, डाइपोल मुभमेन्टहरू पढ्नु पर्यो। त्यसपछि भेन्डरवाल फोर्स भनेको के हो, मलिकुलर सोलिड भनेको के हो त्यसको बारेमा पढ्नुपर्छ। अनि हाइड्रोजन बोन्डिङ र यसको एप्लिकेसन पढ्नु पर्यो। र मेटालिक बोन्डिङ र त्यसको प्रोपर्टीहरू चाहिँ पढ्नुपर्छ, ठिक छ। यति पढ्ने भने यो पार्ट सकिन्छ, एकदमै ठुलो पार्ट छ यो। सो 6 नम्बरमा छ अक्सिडेसन एन्ड रिडक्सन। अक्सिडेसन एन्ड रिडक्सन। सो अब अक्सिडेसन एन्ड रिडक्सनमा हामीले त के बुझ्नु पर्यो त भन्दा जेनरल र इलेक्ट्रोनिक कन्सेप्ट, यानि कि इलेक्ट्रोनको हिसाबमा हामीले यो अक्सिडेसन र रिडक्सनको डेफिनेसन दिन सक्नु पर्यो, बुझ्नु पर्यो, यसको बेसिक कन्सेप्ट लिनु पर्यो। र अक्सिडेसन नम्बर भनेको के हो त्यो कुरा पढ्नु पर्यो हामीले। र
अब केही रुलहरू हुन्छ अक्सिडेसन नम्बर लेख्ने, त्यो रुलहरूको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ। र यो रेडक्स रियाक्सन यानि कि अक्सिडेसन र रिडक्सन एकै ठाउँमा भएको रियाक्सनलाई रेडक्स रियाक्सन भन्छ। यस्तो टाइपको रियाक्सनहरू चाहिँ अक्सिडेसन नम्बर मेथड र आयोन इलेक्ट्रोन मेथड भन्ने दुईवटा मेथड हुन्छ। सो यो दुईवटै मेथडबाट चाहिँ हामीले के गर्नुपर्छ त, यसलाई सल्भ गर्नुपर्ने हुन्छ। र अर्को चौथो यसमा छ इलेक्ट्रोलाइसिसको बारेमा हामीले पढ्नुपर्छ। त्यो पुरानो कोर्समा चाहिँ थिएन इलेक्ट्रोलाइसिस, नयाँ कोर्समा हो। यसको केही कन्सेप्टहरू बुझ्नुपर्छ र यसमा लहरू हुन्छ कि फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस भन्ने दुईवटा ल छ। सो यो दुईवटा ल चाहिँ पढ्नुपर्छ हामीले, ठिक छ। र यसमा 7औं च्याप्टर रहेको छ स्टेट अफ म्याटर। स्टेट अफ म्याटर भनेको एकदम सजिलो हुँदैन है, जसरी हामीले सानो क्लासहरूमा पढेको छौँ त्यस्तो खालको स्टेट अफ म्याटर चाहिँ यसमा हुँदैन। यसमा पढ्नुपर्ने त सोलिड लिक्विड र ग्यासको बारेमा मात्रै हो, तर एकदमै डिटेलमा जानुपर्छ हामी। सुरुमा ग्यासेस स्टेटको बारेमा हेर्ने हो भने यसमा काइनेटिक थ्योरी अफ ग्यास भन्ने एउटा हुन्छ, यसको पोस्टुलेटहरू जान्नुपर्छ हामीले। र यसमा ग्यास ल यानि कि यसमा 6वटा जति ल हुन्छ, बोयल्स ल, चार्ल्स ल, एभोगाड्रो ल, कम्बाइन ल, डाल्टनको पार्सल प्रेसरको ल र ग्राम्स ल भन्ने 6वटा ल हुन्छ। यो कुराहरू हामीले पढ्नुपर्छ। र आइडियल ग्यास भनेको के हो, त्यसको इक्वेसन कस्तो हुन्छ त्यो कुरा पढ्नु पर्यो। अनि युनिभर्सल ग्यास कन्स्ट्यान्ट भनेको के हो, र अब आइडियल ग्यासबाट रियल ग्यास कसरी निकाल्न सकिन्छ, यानि कि रियल ग्यासले आइडियल ग्यासको बिहेभियर कति बेला देखाउँछ त्यसको बारेमा हामीले पढ्नुपर्छ यसमा चाहिँ। र लिक्विड स्टेटमा चाहिँ हामीले त्यही इभापोरेसन र कन्डेन्सेसनको बारेमा, भ्यापर प्रेसर भनेको के हो, बोइलिङ पोइन्ट भनेको के हो, अनि सर्फेस टेन्सन र भिस्कोसिटीको बारेमा हामीले बेसिक कुराहरू चाहिँ जान्नुपर्छ। र सोलिड स्टेटमा चाहिँ सोलिडको टाइप यानि कि एमोर्फस र क्रिस्टलाइन सोलिडको बारेमा जान्नुपर्छ। र क्रिस्टलाइन सोलिडको पनि टाइप हुन्छ, इफ्लोरेसेन्ट, डेलिक्विसेन्ट र हाइग्रोस्कोपिक सोलिड हुन्छ, यसको बारेमा पनि जान्नुपर्छ। र क्रिस्टलाइजेसन भनेको के हो र क्रिस्टल ग्रोथ भनेको के हो, यसको बारेमा बेसिक कन्सेप्ट जान्नुपर्छ हामीले। र क्रिस्टल ल्याटिस र युनिट सेल अनि त्यसपछि वाटर अफ क्रिस्टलाइजेसनको बारेमा पनि हामीले पढ्नुपर्छ। यसमा 8औं च्याप्टर रहेको छ केमिकल इक्विलिब्रियम। केमिकल इक्विलिब्रियम। सो केमिकल इक्विलिब्रियममा त सुरुमा यसको डेफिनेसन जान्नु पर्यो, अनि केमिकल इक्विलिब्रियमको डाइनामिक नेचर कस्तो हुन्छ त्यो जान्नु पर्यो। अनि यसमा एउटा इम्पोर्टेन्ट छ ल अफ मास एक्सन भन्ने, त्यो जान्नुपर्छ। र यसबाट इक्विलिब्रियम कन्स्ट्यान्ट भन्ने दुईवटा कन्स्ट्यान्ट निक्लिन्छ, केपी र केसी, तिनीहरूको बिचको रिलेसन चाहिँ हामीले एकदमै जान्नुपर्ने हुन्छ, एकदम इम्पोर्टेन्ट छ। र ली च्याक्सुअल प्रिन्सिपल भन्ने एउटा प्रिन्सिपल छ, त्यो चाहिँ एकदमै जान्नुपर्ने हुन्छ, ठिक छ। यसको एप्लिकेसनहरू पनि जान्नुपर्छ हामीले। र यसबाट न्युमेरिकलहरू चाहिँ सोध्दैन है। अर्को च्याप्टर रहेको छ इनअर्गानिक केमिस्ट्री। यसमा हामीले चाहिँ इनअर्गानिक मेटेरियलहरूको बारेमा स्टडी गर्नुपर्छ। सो यसमा सबैभन्दा सुरुमा छ हाइड्रोजन, नन मेटल छ। नन मेटल र मेटल दुई किसिमको हामीले पढ्नुपर्छ यसमा। सो नन मेटलमा सबैभन्दा सुरुमा हाइड्रोजन छ। सो हाइड्रोजनमा एकदमै डिटेलमा पढ्नुपर्छ हामीले सबै कुराहरू होइन। नेसेन्ट हाइड्रोजन भनेको के हो, यसको आइसोटोपहरू के हुन्छ होइन, हाइड्रोजनको एप्लिकेसनहरू के हुन्छ, अनि हेभी वाटर भनेको के हो त्यसको बारेमा पढ्नुपर्छ हामीले। त्यसपछि अब अक्सिजनको एलोट्रोप्समा चाहिँ हामीले के पढ्नुपर्छ त, एलोट्रोपी भनेको के हो, इक्जाम्पलहरू पढ्नुपर्छ। र अक्साइडहरूको बारेमा पढ्नुपर्छ हामीले, ठिक छ नि। त्यसपछि ओजनको बारेमा पनि पढ्नु पर्यो, ओजनको प्रिपेरेसन पढ्नु पर्यो, स्ट्रक्चर, टेस्ट होइन, अनि युजेस पढ्नु पर्यो। र यसको डिप्लेसन यानि कि ओजनको लेयर चाहिँ पातलिँदै गएको छ, यसको बारेमा पनि हामीले पढ्नु पर्यो। त्यसपछि नाइट्रोजन छ। नाइट्रोजनमा हामीले मेनली चाहिँ के पढिन्छ त, एमोनिया र नाइट्रिक एसिडको प्रिपेरेसनहरू हेरिन्छ हामीले। अनि त्यसपछि यसको केमिकल र फिजिकल प्रोपर्टी एकदमै डिटेलमा हेर्नुपर्छ है, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। एकदमै धेरै रियाक्सनहरू पनि हुन्छ यसमा, ठुल्ठुलो रियाक्सन हुन्छ, हामीले अगाडि नदेखेको टाइपको रियाक्सनहरू हुन्छ। सो एकदम जान्नुपर्ने हुन्छ यो चाहिँ। त्यसपछि ह्यालोजनमा चाहिँ हामीले अब के पढ्नुपर्छ त भन्दा क्लोरिन, ब्रोमिन र आयोडिन, यो तीनवटा मात्र पढ्नुपर्छ, अरू ह्यालोजन हामीले पढ्नु पर्दैन। अलिअलि बेसिक कुराहरू मात्र जाने हुन्छ त्यसमा। र तिनीहरूको प्रिपेरेसन पढ्नु पर्यो कम्पेरिटिभली।
अनि केमिकल प्रोपर्टी, फिजिकल प्रोपर्टी पढ्नु पऱ्यो, टेस्ट कसरी गरिन्छ त्यो पढ्नु पऱ्यो। र अब यिनीहरूको नेचरहरू र यिनीहरूको युजेस यानि कि हेलो एसिड, हाइड्रोक्लोरिक, हाइड्रोब्रोमाइड र हाइड्रोआयोडाइड एसिडको के पढ्नु पऱ्यो त हामीले केमिकल प्रोपर्टी र नेचरहरू पढ्नु पऱ्यो। सो अब कार्बनमा चाहिँ हामीले त्यसको इलेक्ट्रोप्सहरू पढ्नुपर्छ, यानि कि डायमन्ड पर्छ, ग्राफाइट पर्छ र एउटा फलेरिन भन्ने एउटा नयाँ इलेक्ट्रोप्स निस्केको छ। सो त्यसको बारेमा पनि बेसिक कुराहरू जान्नुपर्छ हामीले। र अब यसमा चाहिँ कार्बन मोनोअक्साइडको बारेमा पनि पढ्नुपर्छ है त, CO। कार्बन मोनोअक्साइडको चाहिँ प्रोपर्टीहरू, यसको रिड्युसिङ एजेन्ट हो यो चाहिँ एउटा होइन। सो यसको अब रिड्युसिङ एक्सन कस्तो हुन्छ त्यो कुरा पढ्नु पऱ्यो, मेटलसँग नन मेटलसँग यसले कसरी रियाक्सन गर्छ त्यो पढ्नु पऱ्यो। सो यसको धेरै कुराहरू हामीले पढ्नुपर्छ यसमा चाहिँ। सो त्यसपछि अब फोस्फोरस छ, यसको इलेक्ट्रोप्सहरू यानि कि व्हाइट फोस्फोरस र रेड फोस्फोरस दुई किसिमको इलेक्ट्रोप्स हामीले पढ्नुपर्छ। र यो फोस्फेटको चाहिँ के हुन्छ त भन्दा यो नेचरहरू पढ्नु पऱ्यो हामीले। अनि त्यसपछि हेलोजन र अक्सिजनसँग कसरी रियाक्सन गर्छ त्यो पढ्नु पऱ्यो। रिड्युसिङ एजेन्ट हो यो चाहिँ, यसले कसरी रिड्युस गर्छ त होइन, यसको रिड्युसिङ एक्सनको बारेमा पढ्नु पऱ्यो हामीले। त्यसपछि यो सल्फर, सल्फरमा चाहिँ तीनवटा कम्पाउन्ड मेनली पढ्नुपर्छ हामीले। सो एउटा छ हाइड्रोजन सल्फाइड, यसको पनि सबै कुरा पढ्नुपर्छ, प्रिपेरेसन, केमिकल, फिजिकल प्रोपर्टी र टेस्ट पढ्नुपर्छ हामीले। सल्फर डाइअक्साइडको पनि त्यही हो। र यो चाहिँ के हो त सोडियम थायोसल्फेट हो। के हो यो सोडियम थायोसल्फेट, यसको पनि यसको बेसिक कुराहरू मात्र जान्ने हुन्छ, यसमा धेरै टपिक छैन, यो त्यति इम्पोर्टेन्ट पनि छैन। यो दुईवटा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सो अब यसमा चाहिँ सल्फरिक एसिड पनि छ है, मैले लेख्न बोले चाहिँ H2SO4 सल्फरिक एसिड पनि छ। सो यसको पनि एकदमै डिटेलमा हामीले पढ्नुपर्छ। सो अर्को चाहिँ हाम्रो हेडिङ रहेको छ मेटल। यसमा चाहिँ हामीले मेटलर्जी यानि कि मेटलको सबै उत्खननको प्रोसेसहरू सबै पढ्नुपर्छ यसमा, यसको टाइप्सहरू अनि ओरहरूको बारेमा। अनि त्यसपछि यसको प्रोसेसहरू के हुन्छ त, मेटललाई आफ्नो खानीबाट निकाल्दा कुन कुन प्रोसेसबाट जानुपर्छ त्यसको बारेमा। अनि मेटललाई कसरी रिफाइन गरिन्छ त्यसको बारेमा पढ्नु पऱ्यो। र दुई किसिमको मेटल हुन्छ, अल्काली मेटल र अल्कालाइन अर्थ मेटल, यसको बारेमा पढ्नुपर्छ हामीले। अल्काली मेटलमा चाहिँ सोडियम हाइड्रोक्साइड र सोडियम कार्बोनेटको चाहिँ हामीले के पढ्नुपर्छ त प्रिपेरेसन पढ्नुपर्छ। अनि त्यसपछि चाहिँ नि केमिकल प्रोपर्टी, फिजिकल प्रोपर्टी र युजेसहरू पढ्नुपर्छ। त्यस्तै अल्कालाइन अर्थ मेटलमा चाहिँ क्याल्सियम हाइड्रोक्साइड, ब्लिचिङ पाउडर, क्याल्सियम अक्साइड, ब्लिचिङ पाउडर, म्याग्नेसिया, प्लास्टर अफ पेरिस र इप्सम सल्टको चाहिँ हामीले के पढ्नुपर्छ त हामीले बेसिक फर्मुलाहरू र अनि युजेस पढ्नुपर्छ। यसमा धेरै कुरा हामीले पढ्नु पर्दैन। र यो सोलुबिलिटी पढ्नुपर्छ हामीले, सोलुबिलिटी हाइड्रोक्साइडको कस्तो सोलुबिलिटी हुन्छ, कार्बोनेटको, सल्फेटको, अनि कार्बोनेट, नाइट्रेटहरू, यो अल्कालाइन अर्थ मेटलको हामीले के पढ्नुपर्छ त सोलुबिलिटी हामीले पढ्नुपर्छ। सो अब एउटा लास्ट च्याप्टर इनअर्गानिकको एउटा बायो इनअर्गानिक केमिस्ट्री छ। यो चाहिँ रिसेन्टली एड गरेको एउटा टपिक हो। यसमा चाहिँ हामीले के पढ्नुपर्छ त भन्दा म्याक्रोन्युट्रियन्ट्स भनेको के हो, यसको इन्ट्रोडक्सन, अनि त्यसपछि माइक्रोन्युट्रियन्ट्सको बारेमा पढ्नुपर्छ। अनि त्यसपछि मेटल आयोन यानि कि मेटलको यो हाम्रो शरीरमा बायोलोजिकल सिस्टममा कस्तो इम्पोर्टेन्स रहेको छ त, सोडियम, अनि त्यसपछि पोटासियम, म्याग्नेसियम, क्याल्सियम, आइरन, कपर, जिङ्क, निकल, कोबाल्ट र क्रोमियमको हामीले के पढ्नुपर्छ त इम्पोर्टेन्सहरू पढ्नुपर्छ। र दुईवटा आयोन पम्प भन्ने हुन्छ, सोडियम पोटासियम र ग्लुकोज सोडियम पम्प भन्ने, यसको बारेमा पढ्नुपर्छ र हामीले। र मेटल टोक्सिसिटीको बारेमा पनि पढ्नुपर्छ, यानि कि मेटल पोइजनिङ भन्छ नि, यसको बारेमा पढ्नुपर्छ। अब यो चाहिँ केसको कारणले हुन्छ त, एउटा आइरनको कारणले, एउटा आर्सेनिकको कारणले, मर्करी, लिड र क्याडमियमको कारणले हुन्छ, यसको बारेमा हामीले यसमा पढ्नुपर्छ। अर्को छ इनअर्गानिक केमिस्ट्री। यसमा हामीले के पढ्नुपर्छ त इनअर्गानिक कम्पाउन्डहरूको बारेमा हामीले अर्गानिक कम्पाउन्डको बारेमा हामीले पढ्नुपर्छ। यसमा सुरुमा त बेसिक कन्सेप्टहरू लिनु पऱ्यो, कार्बनले अब कसरी चाहिँ यत्रो लामो लामो चेन बनाउँछ होइन, अब त्यसको बारेमा पढ्नु पऱ्यो हामीले, फङ्सनल ग्रुपहरूको बारेमा। अनि अब जेनरल अर्गानिक केमिस्ट्री भनेको यसमा चाहिँ के पर्छ त आइजोमेरिजमहरूको बारेमा पढ्छ। अनि त्यसपछि चाहिँ नि यसको टाइपहरू पढ्ने भयो, यसको अनि रियाक्सन मेकानिजम भन्ने पनि यसैमा पर्छ। त्यो कुराहरू पढेपछि चाहिँ हामीले के पढिन्छ त नोमेनक्लेचर पढिन्छ आयुप्याकको।
यो चाहिँ अब 6 वटा कार्बन भएको सम्म मात्र पढ्न भनेको छ सिलेबसले। सो त्यहाँसम्मको चाहिँ हामीले आयुप्याक पढिन्छ। त्यसपछि क्वालिटेटिभ एनालाइसिस यानि कि अर्ग्यानिक केमिस्ट्रीमा कुन कुन चाहिँ फरेन एलिमेन्टहरू छ भनेर हामीले थाहा पाउनको लागि एउटा लजाइन टेस्ट भन्ने हुन्छ, त्यसको बारेमा हामीले पढ्नुपर्छ। र हाइड्रोकार्बनको बारेमा एकदमै डिटेलमा पढ्नुपर्छ हामीले। सो त्यसको प्रिपेरेसन, केमिकल प्रोपर्टी, अनि त्यसपछि फिजिकल प्रोपर्टी र युजेसहरू पढ्नुपर्छ हामीले। अल्केन, अल्किन र अल्काइनको बारेमा पढ्नुपर्छ हामीले। र अर्को एरोमेटिक हाइड्रोकार्बन भन्ने यो रिसेन्टली एडेड टपिक हो। यसमा चाहिँ हामीले बेन्जिन र यसको डेरिभेटिभहरू, यानि कि बेन्जिन भनेको यस्तो हुन्छ नि, तपाईँले देख्नुभयो होला, यस्तो टाइपको हुन्छ बेन्जिन, र यसको डेरिभेटिभहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। जस्तै यसमा OH ग्रुप थपिएको छ भने यसलाई के भन्छ, फेनल भन्छ हो। सो यसमा चाहिँ एमाइन ग्रुप थपिएको छ भने के भन्छ त, यसलाई सायद एनिलाइन भन्छ होला। यो कुराहरू चाहिँ हामीले पढ्नुपर्छ। सो अब हाम्रो नयाँ एड गरेको एउटा ब्रान्च छ एप्लाइड केमिस्ट्री। यो एप्लाइड केमिस्ट्रीमा चाहिँ हामीले सुरुमा त एप्लाइड केमिस्ट्री भनेको के हो, त्यसको फन्डामेन्टल कुराहरू जान्नु पऱ्यो। त्यसपछि केमिकल इन्डस्ट्री भनेको के हो त्यसको बारेमा पनि हामीले जान्नु पऱ्यो, यसको इम्पोर्टेन्स के हुन्छ होइन। सो नयाँ प्रोडक्ट बनाउँदा चाहिँ कुन कुन स्टेजबाट हामी जानुपर्ने हुन्छ त्यसको बारेमा पनि हामीले पढ्नुपर्छ। अनि त्यसपछि के हुन्छ त भन्दा यो प्रोडक्सन गर्दाखेरि कस्तो कस्तो बाधाहरू आउँछ र पैसाको कस्तो कस्तो सर्कुलेसन हुन्छ त, इकोनोमिक्सहरू चाहिँ हामीले पढ्नुपर्छ। र प्रोडक्सन साइकलमा क्यास कसरी फ्लो हुन्छ त होइन, पैसाको बहाव कसरी हुन्छ त्यसको बारेमा पढ्नु पऱ्यो। केमिकल प्लान्टलाई कसरी चलाउने त्यसको बारेमा, अनि त्यसपछि केमिकल प्लान्टलाई डिजाइन गर्ने कसरी, र अर्को एउटा कन्टिन्युस र ब्याच प्रोसेसिङ भन्नेको बारेमा पढ्नुपर्छ। र केमिकल इन्डस्ट्रीको इन्भाइरोमेन्टल इम्प्याक्ट यानि कि केमिकल इन्डस्ट्रीले इन्भाइरोमेन्टमा कस्तो असर पार्छ त्यसको बारेमा पढ्नुपर्छ हामीले। सो अर्को एउटा मोडल केमिकल म्यानुफ्याक्चर भन्ने छ। यसमा चाहिँ हामीले अब मेनली त प्रिपेरेसन पढ्नुपर्छ। केसको प्रिपेरेसन त भन्दा एमोनिया, नाइट्रिक एसिड, सल्फ्युरिक एसिड, सोडियम हाइड्रोक्साइड, सोडियम कार्बोनेट र अनि युरियाको चाहिँ हामीले के पढ्नुपर्छ त, म्यानुफ्याक्चर पढ्नुपर्छ। यति पढ्ने भने हाम्रो केमिस्ट्रीको 11 को सिलेबस चाहिँ के हुन्छ त, खतम हुन्छ।